Hello friends, welcome to my channel Code with Srishant. फ्रेन्ड्स गएको भिडियोमा हामीले हेरेका थियौं लजिकल अपरेटर्स इन पाइथन। यदि तपाईले मेरो त्यो लजिकल अपरेटर्स इन पाइथन वाला भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक माथि आई बटनमा दिएको छु, गएर हेर्नु होला। र यो भिडियोमा हामीले पढ्न जाँदै छौं रिलेशनल अपरेटर्स अर कम्प्यारिजन अपरेटर्स इन पाइथन। सो फ्रेन्ड्स लेट्स गेट स्टार्टेड। पहिला हामीले रिलेशनल अथवा comparison operators को definition हेरिहालौं। Relational operators are used to compare the value of operands to produce logical value. A logical value is either true or false. Relational operators ले operands को value लाई compare गर्ने गर्छ। जस्तै हामीले a is equals to 1 लेख्यौं। हामीले a भन्ने भेरिएबलमा 1 लाई स्टोर गर्यौं र b भन्ने भेरिएबलमा हामीले 2 स्टोर गर्यौं। अब हामीले के गर्छौं, a is greater than b गर्छौं। यो a भनेको एउटा अपरेन्ड हो, b भनेको एउटा अपरेन्ड हो। a भनेको एउटा अपरेन्ड हो जसमा 1 भ्यालु स्टोर छ, b भनेको एउटा अपरेन्ड हो जसमा 2 भ्यालु स्टोर छ। र रिलेशनल अपरेटरले के काम गर्छ भनेपछि एउटा अपरेन्डको भ्यालुलाई अर्को अपरेन्डको भ्यालुसँग कम्पेयर गर्ने काम गर्छ। जस्तै यो केसमा हेर्ने हो भने a इज ग्रेटर देन b। a भन्ने अपरेन्डमा हाम्रो 1 भ्यालु स्टोर छ, b भन्ने अपरेन्डमा हाम्रो 2 भ्यालु स्टोर छ र यी दुईटामा यो दुईटा अपरेन्डको भ्यालुलाई कम्पेयर गर्ने काम गर्छ। जस्तै यो केसमा ग्रेटर देन छ। अरु रिलेशनल अपरेटर्स हेर्ने हो भने लेस देन, ग्रेटर देन, लेस देन अर इक्वल्स टु, ग्रेटर देन अर इक्वल्स टु, and equals to and not equals to. अब यी सबै रिलेशनल अपरेटर्स हुन्। लेस देन को हेर्ने हो भने 5 भन्ने एउटा अपरेन्ड, 6 भन्ने एउटा अपरेन्डको भ्यालु र यी दुईटा अपरेन्डको भ्यालुलाई त्यसले कम्पेयर गरिरहेको छ र यिन दुईटालाई कम्पेयर गर्ने बेला हामीलाई एउटा ट्रु लजिकल भ्यालु रिटर्न गरिरहेको छ रिजल्टमा। किन ट्रु रिटर्न गरेको छ भनेपछि 5 इज लेस देन 9, 5 9 भन्दा सानो हो, यो हाम्रो ट्रु हो। त्यही भएर यसले एउटा ट्रु लजिकल भ्यालु रिटर्न गरेको छ। यस्तै केसमा ग्रेटर देन को हेर्ने हो भने अघि हामीले हेरिसक्यौं। लेस देन अर इक्वल टु को कुरा गर्ने हो भने 10 इज लेस देन अर इक्वल्स टु 9। 10 9 भन्दा सानो छ, यस 10 9 सँग इक्वल छ। यो भनेको एउटा फल्स लजिकल भ्यालु यसले हामीलाई रिटर्न गरिरहेको छ, किनभने 10 न 9 सँग इक्वल छ, न 10 9 भन्दा सानो छ। त्यही भएर यसले हामीलाई फल्स लजिकल भ्यालु रिटर्न गरिरहेको छ। अब ग्रेटर देन इक्वल्स टु 12 इज ग्रेटर देन अर इक्वल्स टु 15। के 12 15 सँग 15 भन्दा ठुलो छ या 15 सँग इक्वल छ त? छैन। त्यही भएर यसले एउटा हामीलाई फल्स रिटर्न गरिरहेको छ। अब इक्वल्स टु को कुरा गर्ने हो भने 34 इज इक्वल्स टु 34, यो भनेको ट्रु हो। यसले हामीलाई ट्रु लजिकल भ्यालु रिटर्न गर्छ, किनभने 34 सँग इक्वल छ। नट इक्वल टु को कुरा गर्ने हो भने 56 इज नट इक्वल्स टु 23, यो भनेको ट्रु हो, किनभने 56 23 सँग इक्वल छैन। अब यसलाई हामीले प्र्याक्टिकली भिजुअल स्टुडियो कोडमा गएर हामीले हेर्नेछौं। अब हामीले खोल्छौं भिजुअल स्टुडियो कोड। अब हामीले यसमा एउटा भेरिएबल बनाउँछौं, a भन्ने भेरिएबल, यसमा हामीले 2 स्टोर गर्छौं, b भन्ने भेरिएबल, यसमा हामीले 6 स्टोर गर्छौं र c भन्ने भेरिएबलमा हामीले 7 स्टोर गर्छौं। र अब हामीले एउटा सिधै प्रिन्ट गर्छौं। हामीले प्रिन्ट के गर्छौं भनेपछि सुरुमा हामीले हेर्छौं लेस देन, a इज लेस देन b। अब हामीले यो केसमा हेर्ने हो भने a भन्ने अपरेन्डमा हाम्रो 2 स्टोर छ, b भन्ने अपरेन्डमा हाम्रो 6 स्टोर छ। अब यसमा यो केसमा हेर्ने हो भने हामीले के लेखेका छौं, 2 इज लेस देन 6, इट इज ट्रु। 2 6 भन्दा सानो हो। अब यसले हामीलाई ट्रु लजिकल भ्यालु रिटर्न गर्छ।
यसले हामीलाई ट्रु लजिकल भ्यालु रिटर्न गरिसकेको छ। यस्तै हामीले अब ग्रेटर देनको हेर्ने हो भने बी ए इज ग्रेटर देन बी, के 2 6 भन्दा ठुलो छ त, यसले हामीलाई फल्स लजिकल भ्यालु रिटर्न गर्छ किनभने 2 6 भन्दा ठुलो छैन, यसले हामीलाई फल्स रिटर्न गरिसकेको छ। अब अर्को हाम्रो के छ, अर्को छ हाम्रो लेस देन अर इक्वल्स टु बी, के 2 6 भन्दा सानो छ या 6 सँग इक्वल छ त, यसले हामीलाई के गर्छ ट्रु रिटर्न गर्छ किन ए 6 भन्दा सानो छ, त्यही भएर यसले हामीलाई ट्रु रिटर्न गर्छ। हामीले ग्रेटर देन इक्वल्स टु को कुरा गर्ने हो भने ए इज ग्रेटर देन अर इक्वल्स टु सी। अब यो केसमा हेर्ने हो भने ए मा हाम्रो स्टोर छ 2, सी मा हाम्रो स्टोर छ 7, के 2 7 भन्दा ठुलो छ या 2 7 सँग इक्वल छ त, यो केसमा हाम्रो आउँछ फल्स किनभने न 2 7 भन्दा 7 सँग इक्वल छ न 2 7 भन्दा ठुलो छ, यो केसमा हाम्रो आउँछ फल्स लजिकल भ्यालु। अब हाम्रो अर्को छ इक्वल्स टु ए इक्वल्स टु बी, के ए बी सँग बराबर छ त, हाम्रो ए मा स्टोर छ 2 बी मा स्टोर छ 6, 2 6 सँग बराबर छैन किन त्यही भएर यसले हामीलाई फल्स रिटर्न गर्छ। अब अर्को हाम्रो छ लास्ट छ नट इक्वल्स टु ए नट इक्वल्स टु बी, सो ए मा हाम्रो स्टोर छ 2 बी मा हाम्रो स्टोर छ 6, 2 6 सँग बराबर छैन, त्यही भएर यसले हामीलाई ट्रु रिटर्न गर्छ। सो फ्रेन्ड्स यी थिए पाइथनमा रिलेसनल अथवा कम्प्यारिजन अपरेटर्सहरू। सो फ्रेन्ड्स मेरो भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। अर्को भिडियोमा मैले बिटवाइज अपरेटर इन पाइथनको भिडियो ल्याएर आउने नै छु। सो यदि तपाईलाई मेरो आउने भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो थ्याङ्क्स फर वाचिङ, बाइ बाइ।